आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपाली हिन्दूहरूका महान चाडहरू नजिकिँदैछन्। चाडपर्व नजिकिँदै गर्दा अर्कोतर्फ कोरोना सङ्क्रमणको दर पनि बढिरहेको छ। आज हामी कोरोना सङ्क्रमणको दर बढिरहँदा र अर्कोतर्फ चाडपर्व नजिकिँदै गर्दा अब यसबाट कसरी सुरक्षित रहने र चाडपर्व कसरी सुरक्षित मनाउने भन्ने विषय र साथसाथै सङ्घीय सरकारले अति विपन्न परिवार, ज्येष्ठ नागरिक, अपाङ्ग र अशक्त व्यक्तिहरूका लागि बाहेक अन्य व्यक्तिहरूका लागि कोरोना परीक्षण र उपचार निशुल्क रूपमा नगर्ने बताइरहँदा कर्णाली प्रदेश लगायतका केही प्रदेश र विभिन्न स्थानीय तहहरूले भने यसलाई मानेका छैनन्। अर्थात् आफ्ना त्यहाँका स्थानीय जनताहरूलाई, त्यहाँका स्थानीय व्यक्तित्वहरूलाई निशुल्क रूपमा कोरोना परीक्षण गराउने र उहाँहरूको उपचार गर्ने पनि बताइरहेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर विभिन्न स्थानीय तह र कर्णाली प्रदेशका प्रदेश प्रमुख मुख्यमन्त्री महेन्द्र बहादुर साईसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ भने अन्य स्थानीय तहका प्रमुखहरूज्यूले पनि विभिन्न सूचनाहरू निकालेर आफ्नो स्थानीय तहले कोरोना परीक्षण निशुल्क गर्ने र उपचार पनि निशुल्क गर्ने भनेर बताइरहँदा अन्य स्थानीय तहहरूले पनि यहाँबाट के सिक्नु जरुरी छ। अर्थात् सङ्घीय सरकारले अति विपन्न, गरिब र ज्येष्ठ नागरिकहरूलाई मात्र निशुल्क रूपमा परीक्षण गर्ने बताइरहँदा किन स्थानीय र प्रदेश सरकारले छुट्टै निर्णय गर्नु पर्यो आफ्ना जनताहरूको लागि भन्ने कुराहरू पनि यहाँनिर हामी आज जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आज हामी छलफलका लागि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, त्यसै गरी तिलोत्तमा नगरपालिका रूपन्देहीका प्रमुख वासुदेव घिमिरे र ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यूसँग जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गरेका छौँ। सुरुमा म यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दै हाम्रो ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यूसँग जोडिन चाहे। गजेन्द्र सर, जसरी तपाईँहरूले एउटा सूचना निकाल्नु भएको छ आफ्नो स्थानीय तहका व्यक्तिहरूलाई निशुल्क रूपमा कोरोना परीक्षण गर्ने भनेर एउटा सूचनाहरू निकाल्नु भएको छ, यता सङ्घीय सरकारले अति विपन्न, गरिब, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूलाई मात्रै निशुल्क कोरोना परीक्षण गर्ने भनेर बताइरहँदा तपाईँहरूले आफ्नो स्थानीय तहमा यसरी निर्णय गर्नु अथवा यसरी सूचना निकाल्नुलाई के साँच्चीकै तपाईँले सङ्घीय सरकारको निर्णयबाट बाहिर गएर यस्तो किसिमको निर्णय गर्नुभएको हो? यसमा चाहिँ यो सङ्घीय सरकारको निर्णय भन्दा पनि सङ्घीय सरकारले यो निर्णय सच्याउनुपर्छ पहिलो कुरा। हजुर। किनभने अहिले देश यस्तो चाहिँ हाहाकार महामारी फैलिएको अवस्थामा पनि जनताको जुन चाहिँ पिसिआर टेस्ट र चाहिँ उपचार खर्च निशुल्क हुनुपर्ने ठाउँमा एउटा चाहिँ क्राइटेरिया बनाएर जुन चाहिँ त्यो लागू भएको छ, यो चाहिँ यसलाई सच्याउनु पर्छ। र हामीले पनि यो सङ्घीय सरकारको निर्णय हामीले नमानेको होइन कि अहिले जति पनि यो लकडाउनको कारणले धेरैको चाहिँ रोजीरोटी अथवा चाहिँ जुन आफ्नो चाहिँ व्यापार व्यवसाय पेसा चाहिँ बिग्रेको अवस्थामा यो पिसिआर टेस्ट पनि शुल्क लिएर चाहिँ अब जाँच्नु पर्यो भने झन् यसले चाहिँ महामारी फैलिन सक्ने अवस्था आउन सक्छ। त्यसकारण यसलाई चाहिँ नगरवासीको हितको लागि अथवा नगरवासीको स्वास्थ्यलाई ख्याल गरेर पनि हामीले यसलाई चाहिँ निशुल्क हुनुपर्छ भनेर चाहिँ नगरपालिकाले आफैले यो खर्च गरेर सबैलाई यो चाहिँ सुविधा हामीले दिएका छौँ। हजुर। गजेन्द्र सर, यही प्रश्न म हाम्रो तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेजीलाई पनि सोध्न चाहे। तपाईँहरूले त सब व्यवस्थापन समेत हामीहरू गर्छौँ भनेर एक किसिमको त्यहाँका आफ्ना स्थानीय जनतालाई सूचना निकालेर जानकारी गराइसक्नु भएको छ। के छ तपाईँको स्थानीय तहमा जसरी कोरोना सङ्क्रमण बढ्दो रूपमा छ र तपाईँले यस्ता किसिमका सूचनाहरू जारी गर्दै गर्दा सङ्घीय सरकारले नगर्ने भन्दै गर्दा स्थानीय तहले गर्ने भनेर निर्णय गर्नुभएको छ, स्रोत के हो र कसरी गर्दै हुनुहुन्छ सर? हजुर नमस्कार, धन्यवाद छ। प्रस्तुत विषयमा यो परिस्थितिजन्य निर्णय हो भन्ने मलाई लाग्छ कि अब सङ्घीय सरकारको निर्णय हामीले नमानेको निर्णय काटेको कुरा चाहिँ भन्ने रहँदैन।
कि जुन विषय चाहिँ छ मानवको स्वास्थ्यसँग चाहिँ जोडिएको मान्छेको बाँच्न पाउने अधिकारसँग जोडिएको, अर्कोतिर संविधानमा स्पष्ट व्यवस्था जुन आधारभूत स्वास्थ्य पाउने जुन अधिकार छ नागरिकको त्यसलाई हनन चाहिँ गरिएको भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले सङ्घले यस्तो खालको अपरिपक्व निर्णय गर्न हुन्थेन। योबाट धेरै नागरिकहरू, धेरै हामी जनप्रतिनिधिहरू, धेरै चाहिँ नेपालीहरू दुखित भएको हामीले महसुस गरेका छौँ। यो निर्णयको बावजुद हामीले नगर अन्तर्गतका सम्पूर्ण नगरवासीहरूको कि पिसिआर चाहिँ परीक्षण चाहिँ गर्ने चाहिँ कुरा, अब यो विपन्न परिवार भनेर सरकारले, स्थानीय सरकार अथवा अहिलेसम्म चाहिँ नेपाल सरकारले जुन चाहिँ आधिकारिक चाहिँ विवरण कसैसँग छ भन्ने मलाई लाग्दैन। त्यो हुनाले अत्यन्तै अन्यलपूर्ण अवस्थामा यो निर्णय गरिएको छ। छुट्याउनै गाह्रो छ। त्योभन्दा यस्तो चाहिँ निर्णय चाहिँ अब यो कार्यान्वयन गर्न सकिन्न भन्ने हिसाबले हामीले नगरवासीहरूको लागि एकपटक परीक्षण गरिएको शुल्क निःशुल्क गरौँ भन्ने निर्णय गर्यौँ। हामी त्यति मात्र चाहिँ गरेनौँ, सब व्यवस्थापन घरमा चाहिँ मृत्यु भएको कोरोना बिमारीको सब व्यवस्थापन पनि सम्बन्धित परिवारले गर्ने भन्ने जुन निर्णय गर्यो, यो पनि चाहिँ अत्यन्तै यो व्यावहारिक चाहिँ निर्णय चाहिँ भएको छ। अझ यो संक्रमण बढाउने निर्णय भएको छ भन्ने महसुस गरेर हामीले चाहिँ निर्णय गर्यौँ। हामीले निर्णयको भोलिपल्ट नै दुर्भाग्यपूर्ण एउटा चाहिँ घटना नगरपालिकामा भयो। त्यो नगरपालिका आफैले हाम्रो स्वास्थ्य चाहिँ शाखाले सब व्यवस्थापन गरेको छ। हामी कार्यान्वयन चाहिँ अगाडि बढाएका छौँ। हजुर, हुन्छ। हामीसँग कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई जोडिनु भएको छ। साईज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, जसरी कर्णाली प्रदेश सरकारले पनि कोभिड-19 को लक्षणसहित बिरामीको निःशुल्क परीक्षण र उपचार गर्ने भनेर शनिबार बसेको बैठकले निर्णय गरेको छ, यदि सङ्घीय सरकारले अति आवश्यक अथवा अति पीडित जो अशक्त अपाङ्ग वृद्धहरू छन् उहाँहरूको लागि मात्रै गर्ने, अरूको लागि पिसिआर नगर्ने र उपचार पनि नगर्ने भन्दै गर्दा कर्णाली प्रदेशले यो निर्णय गर्नुलाई तपाईले कसरी हेरिरहनु भएको छ र तपाईहरुले किन यस्तो निर्णय गर्न पुग्नु भयो? संघीय सरकारको भन्दा फरक निर्णय। अब कर्णाली प्रदेश भन्ने बित्तिकै अब सबै मानव विकास सूचाङ्कका सबै क्षेत्रहरू चाहिँ हेर्नुभयो भने एकदम नाजुक अवस्थामा चाहिँ रहेको कर्णाली प्रदेश चाहिँ हो। हजुर। र कर्णाली प्रदेशमा अहिले पनि 52% गरिबीको रेखामुनि कर्णालीका नागरिकहरू चाहिँ छन् र कर्णालीका नागरिकहरूको अहिलेको समस्या भनेको कोभिडबाट सृजित समस्या चाहिँ भनेको एउटा यो महामारीको विरुद्धमा लड्नका लागि उनीहरूसँग आफ्नो आत्मको सामर्थ्य चाहिँ छैन, त्यो भनेको ठुलो गरिबी चाहिँ हो। र त्यसपछि अर्को अहिले कर्णाली प्रदेशका नागरिकहरू बाहिर भारत लगायतका अन्य मुलुकहरूमा चाहिँ गएर जेला मजदुरी चाहिँ गरेर पैसा कमाएर ल्याएर अनि एक पेट खाने र एक सरो लगाउने चाहिँ कर्णाली प्रदेशका नागरिकहरू चाहिँ हुन्। र अहिले हामीले प्रदेश सरकारले बजेट विनियोजन गर्दा यो वर्षको बजेट हामीले महामारीका विरुद्धमा चाहिँ केन्द्रित गरेका चाहिँ छौँ र यसबाट सृजित भोकमारीका विरुद्धमा चाहिँ हामी रोग र भोक भनेका चाहिँ यसका विरुद्धमा हामीले केन्द्रित गरेका छौँ बजेट। त्यसो भनेर अहिले हामीले कोभिडका लागि भनेर कोभिड कोषमा हामीले 1.5 अरब पैसा हामीले छुट्याएका छौँ भने कर्णाली प्रदेशका नागरिकलाई यो पटक भोकमारीबाट पनि मर्न नदिनका लागि बचाउनका लागि भनेर हामीले 4 अरब पैसा चाहिँ हामीले भोकका लागि भनेर चाहिँ हामीले बजेट केन्द्रित गरेका छौँ। र प्रत्येक वडामा 713 वटा वडाहरू चाहिँ छन्, ती वडाहरूमा प्रत्येक वडामा 1 करोडको हिसाबले बजेट पुगाउने गरिकन त्यो व्यवस्थापन गरेर जसबाट चामल चाहिँ किनेर त्यहाँका मान्छेहरूले भात खाएर चाहिँ बाँध्न सक्छन् भनेर हो। त्यसोभन्दा अहिले अब कोभिडबाट भोलि हुने बिरामीहरूलाई उपचार गर्न सक्ने कर्णालीका नागरिकहरूको जनताहरूको त्यति सामर्थ्य चाहिँ छैन। त्यही भएर हामीले के गर्यौँ भन्दाखेरिमा सबभन्दा पहिला त परीक्षणकै कुरा चाहिँ यो परीक्षणको दायरा बढाउने भनेर हामीले अहिले एक दिनमा 3500 को सङ्ख्यामा हामीले परीक्षण चाहिँ गर्छौँ। र हामी सुरु गरिसकेका चाहिँ थियो। हामीसँग एउटा पनि आइसियु बेड चाहिँ हामीसँग थिएन कर्णाली प्रदेश। हामीसँग आइसियु बेडहरू चाहिँ हामीसँग 60 वटा हामीले आइसियु बेडहरू बनाएका छौँ भने भेन्टिलेटर त हुने कुरै थिएन झन् आइसियु नभएको ठाउँमा। अहिले हामीसँग 40 वटा भेन्टिलेटर चाहिँ छन् भने 600 हामीले जर्नल बेडहरू चाहिँ स्पेसली कोभिड हस्पिटल भने हामी। दर्शकबिन हामी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईसँग जोडिएर कुराकानी गरिरहेका थियौँ। यद्यपि हामी उहाँसँग सम्पर्कमा जोडिन सकेका छैनौँ पछिल्लो समय। हामी फेरि महेन्द्र सर सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर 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 सुनिरहेको छु। हजुर, तपाईँले जसरी बताइरहनु भएको थियो 1 अर्ब रुपियाँ र 4 अर्ब रुपियाँ हामीले छुट्याएका छौँ त्यहाँका जनतालाई भन्नुभएको थियो। तपाईँले जसरी कर्णालीका प्रदेशका जनतालाई, त्यहाँका प्रदेशका समग्र विकासका लागि जसरी तपाईँ लागि पर्नु भएको छ, जसरी खट्नु भएको छ, समग्रमा केन्द्र सरकार र प्रदेश सरकारमा विभिन्न किसिमका विविध कुराहरू उठिरहँदा यही कोरोना परीक्षणकै नाममा केन्द्रले एउटा निर्णय गर्दै गर्दा तपाईँको प्रदेशमा कतिको असहज हुँदो रहेछ? केन्द्रका निर्णयलाई प्रदेशका जनताले कसरी हेर्दा रहेछन्? अब केन्द्रले गरेको निर्णय अन्य प्रदेशको हकमा त्यो निर्णय स्वाभाविक चाहिँ हुन सक्छ, किनकि अन्य प्रदेशको चाहिँ आर्थिक अवस्थालाई चाहिँ हेर्ने हो भने त्यहाँको चाहिँ जनताहरू आत्मनिर्भर चाहिँ छन्, त्यहाँ धेरै ठुलो गरिबीको चाहिँ त्यहाँ स्तर चाहिँ छैन। हजुर, त्यसकारण कर्णाली भनेको त धेरै ठुलो गरिबी भएको यो कर्णाली प्रदेश चाहिँ हो। त्यसो भए हुनाले हामीले कर्णाली प्रदेशका आम नागरिकहरूलाई, कोभिडबाट बिरामी भएका सबैलाई हामीले जसको सिम्टम देखिन्छ ती सबैलाई चाहिँ हामीले अहिले उपचार निःशुल्क गर्ने भनेका छौँ भने सँगसँगै हाम्रो कुरा के पनि हुँदैछ भने अब कर्णाली भ्याक्सिनको आविष्कार भइसकिसकेपछि, भ्याक्सिन यदि अब आइसकिसकेपछि अब हामीले कर्णाली प्रदेशमा रहेका सबै यहाँ खटिएका कर्मचारीहरू, सुरक्षाकर्मीदेखि कर्मचारीदेखि लिएर यहाँका सबै नागरिक हामीले हिसाब गर्दाखेरिमा 18 लाख जति यहाँका नागरिक हुन्छन्। 18 लाख नागरिकहरूलाई हामीले भ्याक्सिनसम्मको पनि सरकारले निःशुल्क चाहिँ हामीले चाहिँ दिन सक्ने सम्भावना छ कि छैन, यसको लागि कति पैसा लाग्ने हो, यसको चाहिँ बजेटको म्यानेज गर्न सकिन्छ कि सकिँदैन, के छ सम्भावना भनेर यतापट्टि पनि हामीले अध्ययन गरिरहेका छौँ। त्यसो भए हुनाले सरकारले निर्णय गर्दा, सङ्घीय सरकारले निर्णय गर्दा सोलो डोलो निर्णय गर्नु हुँदैन, त्यहाँको अवस्था हेरिकन निर्णय गर्ने हो। सबै ठाउँको अवस्था एउटै छैन। काठमाडौँमा बस्ने नागरिक र माथि हुम्लामा बस्ने नागरिकहरू, मुगुमा बस्ने नागरिक, कालीकोटमा बस्ने नागरिकहरूको अवस्था एउटै छैन। त्यसो भए हुनाले त्यहाँको अवस्था हेरेर हामीले निर्णय लिनुपर्छ, हामीले सोलो डोलो निर्णय चाहिँ गर्नु हुँदैन। त्यसो भए हुनाले हामीले अब सङ्घीय सरकारले निर्णय गर्यो, त्यो निर्णय पनि ठिकै छ आफ्नो ठाउँमा, तर हामीले हेर्ने भने त अझ स्थानीय तहहरू चाहिँ छन्। स्थानीय तहको समस्या के हो? सबै स्थानीय तहको त एउटै प्रकृतिको समस्या चाहिँ छैन, त्यहाँ पनि समस्याहरू चाहिँ विविध प्रकृतिका समस्याहरू चाहिँ छन् भने त्यही भएर त हामी सङ्घीय व्यवस्थामा गएका हौँ, किनकि अब पालिकाहरू पनि सबै एउटै अवस्थामा चाहिँ छैन। त्यसैले हामीले स्थानीय सरकार चाहियो। सबै प्रदेशहरू एउटै अवस्थामा चाहिँ छैन, प्रदेशहरूको अवस्था फरक फरक छ, त्यही भएर हामीले प्रदेश सरकारहरू चाहियो र समग्र देशको नेतृत्व गर्नका लागि, देशको समग्र चाहिँ सन्तुलित विकास गर्नका लागि र साझा समस्याहरू चाहिँ पहिचान गर्नका लागि सङ्घीय सरकार चाहिएको हो। त्यसो भए हुनाले यदि सबै कुरा सङ्घीय सरकारले नै गर्ने भइदिएको भए त हामी सङ्घीय व्यवस्थामा जान जरुरी चाहिँ थिएन नि। सङ्घीय व्यवस्थामा जान मुख्य आवश्यकता, जानुपर्नेको मुख्य आवश्यकता भनेकै फरक फरक प्रकृतिका समस्या चाहिँ छन्, यसको सम्बोधन चाहिँ तपाईँको आफ्नो सरकारले चाहिँ गर्नुपर्छ, आफ्नो नागरिकहरूको बारेमा सोच्नुपर्छ भन्ने हिसाबले नै हामी त्यहाँ गएका हौँ। त्यसो भए मुख्यमन्त्रीज्यू त्यसमा गाह्रो छैन, समस्या भनेको समन्वयको कुरा मात्रै हो। हामीले समन्वय सही ढङ्गले चाहिँ गर्न सक्यौँ भने यसमा खासै गाह्रो चाहिँ हुँदैन र निर्णय पनि कहीँ कतै पनि बाजिँदैन। भोको मान्छेलाई चाहिँ खाना खुवाउनुपर्छ, नाङ्गा मान्छेलाई चाहिँ लुगा दिनुपर्छ, जहाँ विकास भएको छैन त्यहाँ विकास गर्नुपर्छ, जहाँ स्कुल छैन त्यहाँ स्कुल बनाउनुपर्छ। यसका लागि बरु समन्वय गर्ने कुरा हो। हजुर, मुख्यमन्त्रीज्यू, सङ्घीय सरकारले हात उठाइरहेको अवस्थामा तपाईँहरूले यसरी निर्णय गरिरहनु भएको छ, यो स्रोतहरू कसरी जुटाउने योजनामा हुनुहुन्छ अथवा तपाईँले भने जति त्यहाँका जनताहरूलाई परीक्षणदेखि लिएर उपचारका कुराहरूमा चाहिँ पक्कै पनि ठुलो मोटो रकमको आवश्यकता पर्छ, यसको स्रोतहरू चाहिँ कसरी जुटाउने योजनामा हुनुहुन्छ? अहिले प्रदेश सरकारसँग रहेको बजेटलाई पनि हामीले विनियोजन गरेका चाहिँ छौँ। त्यो बजेट पर्याप्त चाहिँ छैन, अपर्याप्तै हो त्यो बजेट। र हामीले अपिल के गरेका छौँ, सार्वजनिक अपिल के गरेका छौँ भने कर्णाली प्रदेशको अवस्था भनेको एकदम कमजोर अवस्था छ आर्थिक हिसाबले। कर्णाली प्रदेशका नागरिकको अहिलेको मुख्य चुनौती भनेको महामारीसँग लड्ने, भोकमारीसँग लड्ने हो। भोकका विरुद्ध र महामारीका विरुद्धमा लड्नका लागि पनि हामीले सहयोगका लागि पनि अपिल गरेका चाहिँ छौँ। हामीले एउटा कोष खडाएका छौँ, कोभिड कोष भनेर कोष खडा गरेका चाहिँ छौँ र त्यो कोषमा धेरैले सहायता पनि गर्नुभएको चाहिँ छ र फेरि थप सहयोगको पनि जरुरी चाहिँ छ। र सबैले बाहिरबाट हामीले जुटाउने सहयोग भनेको हामी यस्तै विभिन्न निजी क्षेत्रहरू चाहिँ भए, विभिन्न सङ्घ संस्थाहरू चाहिँ भए र व्यक्तिहरू चाहिँ भए
र ती सबैसँग चाहिँ हामीले सहयोगको हामीले अपिल पनि गरेका चाहिँ छौँ र सहयोग पनि जोड्दैछ। यसरी स्रोतहरू बताइरहँदा भेन्टिलेटरहरू आइसोलेसनको कुराहरू पनि हुन्छ। अर्कोतर्फ कर्णालीका केही जिल्लाहरू छ जो जिल्लामा खाद्यान्न अभाव हुँदै आएको छ वर्षेनी जसो। अब यो चाडपर्वहरू पनि नजिकै छ, त्यतातर्फ कतिको ध्यान गइरहेको छ र विशेष गरी यो भेन्टिलेटर र आइसोलेसनको कुरातर्फ चाहिँ कसरी जोड दिइरहनु भएको छ? अब अहिले हामीलाई तत्कालका लागि चाहिने भेन्टिलेटरहरू, आइसियुहरू, जनरल बेडहरू कम्प्लिट गरिसकेका चाहिँ छौँ। अहिले तत्कालका लागि हामीलाई आवश्यकता त्यति हो भनेर त्यो कम्प्लिट भइसक्यो र अब अहिले हामीले उपचारको कुरा मात्रै हो, त्यसको सञ्चालनको कुरा हो। त्यसको सञ्चालनका लागि आवश्यक जनशक्ति हामीसँग पर्याप्त थिएन। अहिले हामीले सेवा करार भनेर करार नियुक्ति गरेर हामीले लगभग 250-300 जना हामीले स्वास्थ्य कर्मीहरू नियुक्ति गरेका चाहिँ छौँ र हाम्रा चाहिँ सबै हामीले तयार पारेका भेन्टिलेटरहरू सञ्चालनका लागि पनि म्यान पावर चाहिन्छ, आइसियु सञ्चालनका लागि पनि म्यान पावर चाहिन्छ, जनरल बेड चाहिँ सञ्चालनका लागि पनि म्यान पावर चाहिँ चाहिन्छ। प्रत्येक जिल्लामा चाहिँ हामीले त्यो सेवा पुगाउनका लागि यसका लागि चाहिने आवश्यक जनशक्तिको पनि व्यवस्थापन हामीले गरिसकेका चाहिँ छौँ र केही थप गर्दै पनि छौँ अरू। र खाद्यान्नको कुरा जो चाहिन्छ, खाद्यान्न अहिले हामीले यता खाद्य संस्थान अहिले सङ्घीय सरकारको मातहतमा रहेको खाद्य संस्थानसँग पनि कुराकानी गरेर प्रत्येक जिल्ला सदरमुकाममा रहेका खाद्य संस्थानहरूमा पनि केही चामल चाहिँ जम्मा भएको चाहिँ छ, तर त्यो पर्याप्त चाहिँ छैन। र अहिले प्रदेश सरकारले पनि चामल खरिद गर्दैछ र सङ्घीय सरकारको खाद्य संस्थानसँग समन्वय गरेर अब खाद्य संस्थानले आपूर्ति गर्न नसकेको जो छ, जति छ, कति आपूर्ति गर्न सक्दैन धेरै, सबभन्दा पहिला हामी त्यही खाद्य संस्थानलाई नै आपूर्ति गर्नका लागि हामीले चाहिँ आग्रह गरेका चाहिँ छौँ र उहाँहरूको पनि हामीसँग सीमित बजेट छ। सीमित बजेटका कारण जति आवश्यकता पर्छ त्यति चाहिँ चामल खरिद गर्न नसकिने अवस्था रहन सक्छ भन्ने कुरा। ल कति तपाईँ चाहिँ सक्नुहुन्न, त्यो नसक्ने चाहिँ मात्रा कति हो त्यो चाहिँ हामीले खरिद गर्छौँ र हामीले ढुवानी गर्छौँ भनेर भनेका चाहिँ छौँ र समन्वय गरेर कामहरू गर्दैछौँ। अब हामीले प्रत्येक चाहिँ पालिकाहरूमा खाद्य स्टोरहरू चाहिँ बनाएर अनि काम गर्ने र अनि त्यसपछि चामल चाहिँ हामीले वितरण गर्ने, चामल बाँड्ने गरिकन तयारी चाहिँ हुँदैछ। हजुर, मुख्यमन्त्रीज्यू, सधैँ जसो राजधानी अथवा काठमाडौँले कर्णालीलाई हेर्ने नजर फरक भयो, अन्य प्रदेशलाई भन्दा कर्णालीलाई हेर्ने नजर विगतदेखि नै फरक नजर छ भन्ने कुराहरू पनि विभिन्न समयमा सुन्दै र विभिन्न जनआवाजहरू पनि सुनिँदै बुलन्द हुँदै आइरहेका छन्। अहिले यो सङ्घीयता आइसकेपछि तपाईँ त्यहाँ मुख्यमन्त्री भइसकेपछिको अनुभव कस्तो पाउनु भएको छ? अब यसमा मुख्य गरिकन त अब सङ्घीय व्यवस्था आइसकेपछि हामीले अब धेरै यी समस्याहरूका बारेमा हामी छलफल गरेका चाहिँ छौँ र अहिले हामीले पनि के भन्यो भन्दाखेरि यो सङ्घीय व्यवस्थाको कार्यान्वयनको प्रारम्भिक चरणमा चाहिँ छौँ। अहिले हामीले धेरै कुरा व्यवस्थित गर्न खोज्दा पनि व्यवस्थित चाहिँ हुँदैन, किनभने अब सबभन्दा पहिले संरचनागत तयारीको कुरा नै मुख्य कुरा चाहिँ हो। हामीले सङ्घीय व्यवस्था चाहिँ ल्यायौँ अनि तिनै तहका चुनाव हामीले गऱ्यौँ, तर हामीसँग प्रशासनिक संरचनाहरू बनिसकेका चाहिँ थिएन र हामीले प्रशासनिक संरचनाहरू चाहिँ बनाउने कुराका बारेमा पनि अझै टुङ्गो लागेका चाहिँ छैन। यहाँ जस्तै कि सबभन्दा पहिला सङ्घले अहिलेको सङ्घीय निजामती ऐन चाहिँ बनाउनुपर्छ, निजामती ऐनले कस्तो प्रकारका चाहिँ संरचनाहरू चाहिँ रहने भन्ने कुरा त्यसले निर्धारण चाहिँ गर्छ र त्यसपछि प्रदेश चाहिँ तपाईँको चाहिँ अब निजामती बनाउनु पर्यो, त्यसपछि हुन्छ। त्यो भयो भने हाम्रा सबै प्रशासनिक संरचनाहरू चाहिँ कम्प्लिट चाहिँ हुन्छ र त्यसपछि हामीसँग चाहिने आवश्यक जनशक्ति कति राजनीति हाम्रा संरचनाहरू र हाम्रा जुन कार्यक्रमहरू चाहिँ छन् त्यो कार्यक्रम र बजेट कार्यान्वयनका लागि कति हामीसँग मेन पावर चाहिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ ब्याज व्यवस्थापन हामीले गर्नुपर्छ। यो भएर एउटा फर्मेसनमा गइसकेपछि मात्रै हामीले काम कारबाहीले प्रभावकारी ढङ्गबाट लिन सकिन्छ। अब अहिले त के भयो भन्नुहुन्छ भने अब अलिक अस्तव्यस्तताकै बिचबाट हामी जानुपर्ने भाग हुँदाखेरिमा पनि केही प्रभावकारितामा पनि समस्या चाहिँ छ। हजुर, अन्तमा मुख्यमन्त्रीज्यू, जसरी कोरोना संक्रमण नियन्त्रणको लागि प्रदेश स्थानीय तहले आफ्नै तरिकाले भूमिका खेलिरहेको अवस्था छ, यद्यपि सङ्घको भूमिका अर्कोतर्फ छँदैछ। तपाईँको कर्णाली प्रदेशमा के कस्तो भूमिका खेल्नुभयो र छोटकरीमा बताइदिनुहोस् न। अब अहिले मुख्य गरिकन त यो अहिलेको यो पछिल्लो चरणमा कोभिडकै कारणले गर्दाखेरि अब धेरै हाम्रा काम कार्यहरू प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सकेका चाहिँ छैनौँ, अलिक प्रभावित चाहिँ भएका चाहिँ छन्। मुख्य गरी विकास पूर्वाधारका कार्यक्रमहरू पनि अब हाम्रा
अब बिचमा लकडाउनको कारणले गर्दा धेरै कामहरू चाहिँ रोकियो, काम गर्न सकिरहेको चाहिँ होइन। र अहिले लकडाउन चाहिँ खोलिसकिसकेपछि अब हाम्रा चाहिँ काम जो चाहिँ थिए कार्यान्वयनमा गएका र बिचमा रोकिएका यसलाई कार्यान्वयनमा हामी तीव्रता दिएका चाहिँ छौँ। र हामीले चैतभित्र नै अब प्रदेश सरकारले अहिले सञ्चालनमा ल्याएका आयोजनाहरू चाहिँ हामीले सम्पन्न गर्दैछौँ र त्यो टार्गेटमा हामी चाहिँ छौँ। र त्यसपछि अब अर्को कुरा भनेको मैले अघि पनि भनिहालेँ, म फेरि पनि दोहोऱ्याउँछु कि अहिलेको यो महामारीबाट कर्णाली प्रदेशका नागरिकलाई कसरी चाहिँ जोगाउने। अब फेरि चिसो सिजन चाहिँ सुरु भयो। यो चिसो सिजनमा त्यसै पनि अब विभिन्न प्रकारका फ्लूहरू चाहिँ आउँछन्, भाइरसहरू भने को बेला त अझै कर्णाली प्रदेशमा चाहिँ आवास गर्छन्। अलि हिमाल धेरै जोडिएको छ, पहाड चाहिँ छ। अब यस्तो बेला अब अलिकति सङ्क्रमणले व्यापक रूप लिन सक्छ, अलिक भयावह स्थिति सिर्जना हुन सक्छ। यसलाई हामीले कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुराको पनि हामी आन्तरिक तयारीमा लागिरहेका चाहिँ छौँ यहाँ। र मुख्य यतापट्टि चाहिँ छ र हामीले यी चुनौतीहरूको सामना चाहिँ गर्छौँ। हुन्छ मुख्यमन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष आभार व्यक्त गर्छौँ। हस्, धन्यवाद तपाईँलाई पनि। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई हुनुहुन्थ्यो। अब हामी पुनः म गोदावरी नगरपालिकाका प्रमुख ज्यूसँग जोडिन चाहन्छु। गजेन्द्रज्यू, हजुर, अब जसरी तपाईँले यो निःशुल्क रूपमा पिसिआर र उपचारको कुराहरू उठाइरहँदा स्रोतहरू के हुन् र कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यसमा चाहिँ पहिलो कुरा चाहिँ के छ भने जुन चाहिँ कोभिडको जुन चाहिँ 19 जुन अब महामारी फैलिसकेपछि अब हाम्रो पहिलो विकास निर्माणको कामलाई हामीले प्राथमिकता राखेर चाहिँ हामी बजेट विनियोजन गर्नुपर्छौँ भने यसपालिदेखि हामीले चाहिँ स्वास्थ्यलाई मध्यनजर गरेर स्वास्थ्य क्षेत्रलाई अथवा चाहिँ कोरोना जुन चाहिँ नियन्त्रणको लागि हामीले चाहिँ गएको असारमा हाम्रो चाहिँ नगर परिषदले बजेट व्यवस्थापन गरेका छौँ पहिलो नै हामीले, जसको कारणले अहिले हामीले चाहिँ यो जुन चाहिँ अहिले पनि हामीले विभिन्न जस्तै तपाईँको चाहिँ आइसोलेसन वार्ड बनाउने र आइसोलेसन वार्डको लागि हामीले चाहिँ होटलहरू लिइरहेका छौँ भने त्यस्तै चाहिँ क्वारेन्टाइन हिजो थियो भने अहिले क्वारेन्टाइन थिएन। हस्पिटल व्यवस्थापनको लागि पनि हामीले बजेट विनियोजन गऱ्यौँ भने अहिले हामीले चाहिँ यसको लागि विपद व्यवस्थापन कोष भनेर हामीले एउटा कोष पनि खोलेका छौँ। त्यसमा हामीले करिब अहिलेलाई 3 करोड पैसा हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ भने अन्य सङ्घ संस्थाबाट पनि यसको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ सहयोग पनि आइरहेको छ। र यसमा नपुग चाहिँ मलाई लाग्छ अब यो महामारी फैलिँदै गयो भने हामीले चाहिँ भोलि विकास निर्माण कामलाई पनि अगाडि बढाउन गाह्रो होला, किनभने जनताको नागरिकको स्वास्थ्य भन्दा ठुलो हजुर गजेन्द्र सर यसरी तपाईँले बजेट व्यवस्थापनको कुरा बताइरहँदा जस्तै कोरोनाका लक्षणहरू देखिएको त्यहाँको तपाईँको जनताहरू छ भने कहाँ सम्पर्क राख्ने, कसरी व्यवस्थापन गर्ने? तपाईँहरू घर घरै जाने हो अथवा एउटा स्थान तोक्नु भएको छ हाम्रो नगरपालिकाभित्र कोही पनि व्यक्तिहरूमा आफूलाई लक्षण देखियो भने यहाँ आउनुहोस् अथवा यो ठाउँमा सम्पर्क गर्नुहोस् भन्नुभएको छ अथवा तपाईँहरू आफै स्वास्थ्यकर्मीको टोली चाहिँ उहाँहरूको घरमा खटाउने व्यवस्था गर्नुभयो? एकदम हाम्रो स्वास्थ्य टोलीको जुन चाहिँ 3 जनाको 2टा टोली छ, त्यो कन्ट्याक्ट ट्रेसिङ टिम, हजुर, जसको घरमा संक्रमण देखिएको छ त्यही घरमा गएर हाम्रो चाहिँ टोली गएर नै त्यहाँको चाहिँ स्वाब सङ्कलन गर्ने र स्वाबलाई हामी चाहिँ सम्बन्धित हस्पिटलमा लैजाने काम हामी स्वास्थ्य टोलीबाट गरेको छ। त्यसकारण कसैले पनि हामीले चाहिँ लोकेसन दिएर त्यहाँ चाहिँ स्वाब कलेक्सन गर्ने होइन कि प्रत्येक दिनमा जहाँ संक्रमण देखेको त्यही घरमै गएर चाहिँ हाम्रो टोली चाहिँ त्यहाँ पुग्छ। हजुर, लक्षण देखिएको तपाईँको त्यहाँको जनताले कहाँ सम्पर्क गर्ने त उसो भए? एकदम हाम्रो स्वास्थ्य टोलीसँग, हाम्रो स्वास्थ्य शाखाको जुन चाहिँ 2टा टोली छन्, हजुर, र त्यो टोलीहरूसँग उहाँले चाहिँ गर्न सक्नुहुन्छ भने दोस्रो कुरा हाम्रो सम्पूर्ण वडामा वडा अध्यक्ष जोरको मार्फतबाट पनि हामीले चाहिँ त्यसको चाहिँ सूचना सङ्कलन गर्छौँ र उसको वडा अध्यक्ष र हामी सबै मिलेर तुरुन्तै हामीले स्वास्थ्य टिमलाई त्यहाँ चाहिँ त्यसको तुरुन्तै लगत्तै हामी खटाउँछौँ। हजुर, जस्तो त्यहाँ तपाईँहरू जनप्रतिनिधिहरू जो कसैलाई फोन गर्दा पनि फरक परेन? एकदम यो हामीले अहिले मात्र योभन्दा अगाडि पनि हामीले गरिरहेको हो होइन। अहिले चाहिँ अब नेपाल सरकारले चाहिँ जुन चाहिँ यो उपचार नगर्ने भइसकेपछि मात्रै हाम्रो खर्च मात्रै यसमा बढेको, योभन्दा अगाडि पनि हामीले यसै घर घरमै गएर स्वाब सङ्कलन गरिरहेको छौँ। हजुर, म अब वासुदेव घिमिरेज्यूसँग जोडिन चाहे। वासुदेव सर, कसरी व्यवस्थापन गर्नुभएको छ? पिसिआरका निःशुल्क गर्ने उपचारहरू गर्ने र सब व्यवस्थापन पनि गर्छौँ भनेर भन्नुभएको छ, आर्थिक कुराहरू कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यसमा पहिलो कुरा त जुन सङ्घ प्रदेश र स्थानीय तह
मध्य सङ्घ र प्रदेशको छुट्टै भूगोल चाहिँ छैन। उहाँहरूले चाहिँ काम गर्ने पनि जुन स्थानीय तह नै हाम्रो चाहिँ भूगोल भएको हुनाले कि स्थानीय सरकारहरूलाई हामीलाई ठुलो अपेक्षा चाहिँ थियो अहिलेसम्म। हजुर, जुन कोरोना महामारी जुन द्रुत गतिमा नेपालमा फैलिरहेको छ, यहाँलाई म निवेदन गरौँ यहाँहरूको महत्त्वपूर्ण मिडिया मार्फत अहिलेसम्म सङ्घ र प्रदेशले चाहे अनुसार कार्यान्वयन चाहिँ गरेको भएदेखि 753 वटै स्थानीय तहमा डेडिकेटेड तपाईँको चाहिँ अब कोरोना चाहिँ अस्पताल निर्माण चाहिँ हुने बेला भइसक्यो, 7 महिना बितेको छ, त्यो भएको छैन भने अर्कोतिर यहाँले स्रोतको कुरा गर्नुभएको छ। अलिकति दुःख पनि लाग्छ, मैले दुःख व्यक्त गर्न चाहन्छु। सङ्घीय सरकारले अब धेरै कुराहरू धेरै गतिविधिहरू चाहिँ भएका आहा चाहिँ यो कोरोना व्यवस्थापनको हिसाबले त नेपालमा अत्यन्तै द्रुत चाहिँ गतिमा अत्यन्तै स्मार्ट खालको चाहिँ व्यवस्थापन भएको छ भन्ने चाहिँ बुझिन्छ हाम्रो गतिविधिले। तर यथार्थमा के हो भने तिलोत्तमा नगरपालिकाले अस्ति पनि एउटा मिडियामा मैले चाहिँ भन्न बाध्य भएको थिएँ, मैले दोहोर्याउन चाहन्छु। सङ्घीय सरकारले तिलोत्तमा नगरपालिकामा 2 लाख मात्रै यो अनुदान दिएको छ। त्यसै गरी लुम्बिनी प्रदेशले रु 15 लाख मात्रै अनुदान चाहिँ दिएको छ, त्यो प्राप्त भएको छ हामीलाई। अहिलेसम्म 17 लाख मात्रै 7 महिनामा। 7 महिनाका तिलोत्तमा नगरपालिकाका हाम्रा आन्तरिक गतिविधि हेर्ने हो भने करिब 2 करोड भन्दा बढी चाहिँ रकम हामीले चाहिँ प्रत्यक्ष रूपमा खर्च गरिरहेका छौँ कि यो क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन, कन्ट्याक्ट ट्रेसिङ चाहिँ लगायत राहत वितरण लगायतका चाहिँ कुराहरूमा। यो भनिरहँदा अहिले पनि अब थप अझै अब बल्ल चाहिँ सङ्क्रमण बढिरहेको चाहिँ अवस्था छ। जाडो चाहिँ आएको छ, जाडोमा अझै सङ्क्रमण बढ्ने भनेर विज्ञहरूले भन्नुभएको छ। यो सन्दर्भमा अझै मोटो रकमको आवश्यक पर्ने भएको हुनाले हामीले नगरपालिकाले हाम्रो आफ्नो चाहिँ बजेटबाट व्यवस्थापन गरेर नगरसभाले छुट्याएको रकम र त्योभन्दा पनि अझै महत्त्वपूर्ण यहाँका जनताहरूले पुरै सहयोग गर्नुभएको छ। गएको चैतदेखि जेठदेखि नै हाम्रो चाहिँ जुन कोभिड कोष चाहिँ हामी सञ्चालन चाहिँ गरेका छौँ, त्यसमा उहाँहरूले चाहिँ निर्विवाद ढङ्गले हामीले चाहिँ एउटा आह्वान गरेको चाहिँ भरमा लाखौँ रकम उहाँहरूले जम्मा गर्नुभएको छ, जसको कारणले गर्दाखेरि हामीलाई सहज भएको छ। मलाई लाग्छ फेरि पनि यो स्थानीय स्रोत र साधनको पनि अधिकतम प्रयोग गर्छौँ र हामीले अन्य चाहिँ शीर्षक अन्य बजेटहरू काटेर पनि स्वास्थ्यसँग चाहिँ जोडिएको यो महत्त्वपूर्ण पक्ष यो पाटो हो। यसमा लगाउनको लागि यो विभिन्न चाहिँ आइसोलेसन सेन्टर चाहिँ क्वारेन्टाइन सञ्चालन लगायत चाहिँ कन्ट्याक्ट टेस्टिङ परीक्षण सब। दर्शकबिन हामी जो कुराकानी गरिरहेका थियौँ रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेसँग कुराकानी गरिरहेका थियौँ। यद्यपि हामी उहाँबाट सम्पर्क टुटेका छौँ, हामी पुनः जोडिने प्रयास गरिरहेका छौँ। पक्कै पनि यसरी सङ्घीय सरकारले कोरोना परीक्षण निःशुल्क नगर्ने र त्योमा पनि अति अपाङ्ग, अशक्त, वृद्ध र ज्येष्ठ नागरिकहरू र वृद्ध र विशेष गरी कम आय भएका अथवा निम्न गरिब व्यक्तिहरूलाई बाहेक अन्य व्यक्तिहरूको PCR र उपचार खर्च चाहिँ सरकारले नगर्ने भनेर भनिरहँदा विभिन्न प्रदेशहरू र स्थानीय तहहरूले आफै घोषणा गरेर आफ्ना त्यहाँका जनताहरूलाई हामी PCR गराउँछौँ, निःशुल्क रूपमा PCR गराउँछौँ, हामी त्यहाँ उहाँहरूको उपचार गराउँछौँ भनेर लागि परिरहेको अवस्था छ। यो अवस्थामा आधारित रहेर हामी विभिन्न स्थानीय तह र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग जोडिएर कुराकानी गरिरहेका छौँ। पक्कै पनि राज्यको दायित्व हो, स्थानीय तहको दायित्व हो आफ्ना नागरिकहरूलाई सुरक्षित तवरले राख्नु, आफ्ना त्यहाँका समस्याहरू, स्थानीय तहका समस्याहरू समाधान गर्नु, देशका समग्र जनताको हितको लागि काम गर्नु त्यहाँको राज्यको दायित्व पनि हो। यद्यपि सङ्घीय सरकारले भने कोरोना परीक्षण निःशुल्क रूपमा नगर्ने र उपचार पनि नगर्ने भनेर बताइरहँदा यसरी प्रदेश र स्थानीय तहहरूले भने हामी त्यहाँका जनताका अथवा हामी आफ्ना स्थानीय तहका जनताहरूका कुराहरू चाहिँ गर्छौँ भनेर अथवा त्यहाँको परीक्षणकोदेखि लिएर उपचारका कुराहरूमा हामी गर्छौँ भनेर निर्णय गरिरहँदा वास्तविकता के हो र आय स्रोतहरू के हुन सक्छन् र कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुराहरूमा आधारित भएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। हामीसँग पुनः जोडिनु भएको छ ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन। महर्जनज्यू, हामी ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यूसँग जोडिने प्रयास गरिरहेका छौँ। महर्जनज्यू हामीलाई सुन्दै हुनुहुन्छ? दर्शक पनि हामी उहाँहरूसँग जोडिएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी सङ्घीय सरकारले कोरोना परीक्षण निःशुल्क रूपमा गर्न नसक्ने र उपचार गर्न नसक्ने भनेर बताइरहँदा विभिन्न स्थानीय तहहरूले भने आफूहरूले आफ्ना त्यहाँका जनताको, त्यहाँका स्थानीय तहका जनताको हामी
कोरोना परीक्षण पनि गराउँछौँ र उपचार पनि गराउँछौँ। साथसाथै रूपन्देहीको तिलोत्तमाको नगरपालिकाले स्वयं त्यहाँ मृतक कोरोना सङ्क्रमितको मृतक भएमा सब व्यवस्थापन पनि नगरपालिकाले गर्छ भनेर घोषणा गरिरहेको र कर्णाली प्रदेशले पनि आफ्ना सम्पूर्ण जनताहरूको PCR रिपोर्ट निःशुल्क रूपमा र उपचार निःशुल्क रूपमा गर्ने भनेर बताइरहँदा यता उपत्यकाकै ललितपुरको गोदावरी नगरपालिकाले पनि आफ्ना स्थानीय नागरिकहरूलाई PCR र उपचार निःशुल्क रूपमा गर्ने भनेर बताइरहेको छ। यही विषयमा जोडिएर हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हजुर, हामी कुराकानी क्रममै छौँ। जस्तो तपाईँले यस्ता किसिमका निर्णयहरू गरिरहँदा सङ्घीय सरकारको एक निर्णय, स्थानीय तहको अर्को निर्णय गरिरहँदा त्यहाँका जनताहरूले सङ्घको जुन निर्णय छ त्यसलाई कसरी हेरिरहेका थिए र तपाईँहरूले निर्णय गरिसकेपछि जनताको त्यहाँका स्थानीय तहको मनोबल कतिको बढेको पाउनु भएको छ? एकदमै, मैले अघि पनि भने तपाईँले यो पहिलो कुरा चाहिँ नागरिकको स्वास्थ्यसँग हामीले खेलवाड गर्नु हुँदैन। हजुर, होइन, यो चाहिँ यो निर्णय सच्याउनु पर्दछ भन्ने मैले अघि पनि भने। र अर्को कुरा जुन चाहिँ एउटा चाहिँ राज्यले गर्नुपर्ने दायित्व, राज्य त्यहाँबाट पन्छिसकेपछि हाम्रो आफ्नो स्थानीय तह छन्, स्थानीय तहले पनि त्यसलाई पन्छेर चाहिँ जाने कुरा भन्दा पनि त्योसँग चाहिँ एउटा चाहिँ यसलाई जनतालाई कसरी राहत दिन सकिन्छ, जनतालाई कसरी चाहिँ हाम्रो चाहिँ कामहरू गर्न सकिन्छ भन्ने विषयमा नै हामीले हाम्रो जुन यो परीक्षण रोक्दाखेरि पनि अब हामी आफैले गर्नुपर्छ भनेर चाहिँ स्थानीय तहले हामीले निर्णय गर्यौँ र सबै नगरवासी खुसी पनि छन् यसमा, किनभने अहिले सबैलाई समस्या परिरहेको अवस्था छ। त्यसकारण चाहिँ यो चाहिँ निःशुल्क हामीले गर्नुपर्छ भनेर हामीले चाहिँ सबैको सहयोगमा नै, सबैको सल्लाहमा नै यो निर्णय गरेका। हजुर, जस्तो तपाईँले त्यहाँ खर्चका कुराहरू पनि बताइरहनु भएको छ। खर्चका कुराहरू बताइरहँदा अहिलेसम्म तपाईँले जसरी सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरिसकेपछि त्यहाँ कति रकम खर्च गरिसकेको अवस्था हो र अबको योजना के छ? यसमा अहिलेसम्म हाम्रो चाहिँ करिब तपाईँको 2 करोड जति हाम्रो खर्च भएको अवस्था छ। त्यसमा चाहिँ अब विशेष गरेर सुरुमा चाहिँ जुन चाहिँ लकडाउन हुनासाथ चाहिँ जुन चाहिँ राहतका प्याकेजहरू, जुन खाद्यान्नहरू हामीले बाँड्यौँ, त्यसमै करिब हाम्रो चाहिँ 1 करोड 20-25 लाख जति त्यो राहत भित्रमै गएको छ भने अरू चाहिँ जो स्वास्थ्यको हामीले किटहरू हामी किनेर चाहिँ हामीले चाहिँ पहिले स्टक हामीले राखिरह्यौँ, जसले गर्दाखेरि अहिले सबै ठाउँमा यो ट्रेसिङ गर्नलाई सजिलो पनि भएको छ। र बाँकी अन्य कुरालाई पनि अब यो चाहिँ सहज रूपमा चाहिँ नगरवासीलाई एउटा चाहिँ स्वास्थ्यलाई चाहिँ ध्यानमा चाहिँ विभिन्न चाहिँ अब आइसोलेसन वार्डहरू अहिले चाहिँ आइसोलेसन छन् भने हामीले 2टा हस्पिटलमा पनि लेप्रोसी आनन्दवन हस्पिटल र बजारबारी चापागाउँ हस्पिटलमा पनि हामीले 15 बेडको चाहिँ आइसोलेसन वार्ड हामीले निर्माण गरेका छौँ भने त्यसमा चाहिँ अलिकति खर्च भएको छ। र बाँकी खर्चलाई पनि अब हामीले चाहिँ क्रमशः अब यो चाहिँ PCR चाहिँ त्यसको चाहिँ टेस्ट गर्दाखेरि चाहिँ पैसा लाग्नेछ, त्यसमा यसलाई पनि अब हामीले चाहिँ पहिले नै हामीले सोचेर त्यसमा चाहिँ व्यवस्थापन गरिदिएका। हजुर, हुन्छ गजेन्द्रज्यू, आफ्नो स्थानीय तहको जहाँ कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्ने भन्दै गर्दा के कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने विषयमा आधारित रहेर आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि धन्यवाद। धन्यवाद तपाईँको माउन्टेन टेलिभिजनलाई पनि। दर्शकबिन, आज हामी खास गरेर सङ्घीय सरकारले कोरोना परीक्षणको PCR निःशुल्क नगर्ने र होम आइसोलेसनमा मृत्यु भएकाहरूको सब व्यवस्थापन पनि नगर्ने र सम्बन्धित परिवारले नै गर्नुपर्ने भनिरहेका बेला केही प्रदेश र स्थानीय तहले भने सङ्घीय सरकारको यो निर्णयलाई, यो निर्देशनलाई उल्लङ्घन गर्दै आफूहरूले आफ्ना जनतालाई सुरक्षित गर्न पाउने र आफूहरूले आफ्ना जनताको PCR परीक्षण निःशुल्क रूपमा गरिदिने, त्यस्तै उपचार पनि निःशुल्क गरिदिने र सब व्यवस्थापनमा पनि आफूहरूले भूमिका खेल्न सक्ने भनेर बताइरहँदा आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गऱ्यौँ, जसको लागि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, त्यस्तै गरी रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरे र ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यूसँग जोडिएर कुराकानी गऱ्यौँ। दर्शकबिन, भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।